गत 22 अक्टोबरमा भएको प्रेस कन्फरेन्स मन्त्रीपुरीको प्रेस कन्फरेन्सलाई लिएर अझै उग्र रूप लिँदैछ मन्दिर समिति साथसाथै कालातोमीको विवाद। कालातोमीको बलि मन्दिरलाई लिएर वाद विवाद जुन प्रकारको चलिरहेको छ अझै चर्किँदै गइरहेको छ। गम टिभीको मार्फत यो भन्न चाहन्छौँ कि तपाईँलाई यो गाउँको त्यति नै माया छ भने गाउँको सुख दुःखमा पनि तपाईँ सहभागी बन्नुपर्छ। यो मन्दिरको मात्र नभएर नि त तिसबारी हात्तीखवास शान्तिपुर सबैको थियो, तर किन छुट्यो? छुट्टिने पनि कारण छ। मन्दिरको सानो संस्थामाथि प्रश्न उठाएको देख्दा चाहिँ उहाँलाई चाहिँ हामी एउटा समाज सेवक हो भनेर पनि भन्न चाहँदैनौँ। मन्दिर समितिका सञ्चालक 10 जनामाथि कोर्टमा केस, यो के कारणको छ र यो अब यिनीहरूले गाउँवासीहरूले लानै परे भनेर हामीहरूलाई आरोप लगाएको मात्र हो। उहाँलाई प्रेस कन्फरेन्समा बोलिरहेका रणबहादुर चपागाईले जो एक माउ संस्थालाई 20-20 वर्षसम्म चलाएर कुनै हरिजाब देखाएन, उनीमाथि चाहिँ कुनै पनि प्रश्न उठाइन भने मन्दिर जस्तो सानो यस स्थलमा हरिजाब किन खोजिन्छ? राज्यका मणिपुरका गोर्खाहरूको त्यति नै साह्रो माया थियो भने उहाँका छेउमा बस्ने रणबहादुर चपागाई जसले मणिपुरको एपेक्स बोडी मणिपुर गोर्खा वेलफेयर युनियनलाई 20 सालसम्म खुसी खुसी चलाउँदाखेरि आजसम्म न अडिट भएको छ न बाहिलोको अनुसार काम भएको छ। जो प्रेस कन्फरेन्समा 3 जना व्यक्तिहरूले जुन प्रकारको आरोप लगाएको छ, चन्दा सङ्कलनमा हामीलाई रोग लगाएको छ भनेर, त्यसमा हामीले रोग लगाएका छैनौँ भन्नुहुन्छ। उनीहरूको जग्गा हामीहरूले क्लेम गरेको होइन, हामीहरूको जग्गा गाउँको जग्गा उनीहरूले पट्टा बनाएका छन् र भोलिका दिनमा यो मन्दिर सञ्चालन समिति अथवा गाउँमा कुनै उपद्रव भयो भने यसको जिम्मेवारी के छेत्रीले दिनुपर्छ, नत्र भने उहाँले छिटोभन्दा छिटो यो के भनेको यसको स्पष्टीकरण आम जनतालाई सुनाउनु पर्छ। खासलेनको जग्गामा मन्दिर बनाएको छ र खासलेनको जग्गा चाहिँ मेरो हो भन्ने दावी गरेको छ कटवाल परिवारले, यसको के कारण हुन सक्छ? लेनमा पट्टा बनियो त ऊ जुन उनलाई पूर्णबहादुर कटवाललाई उहाँ 1974 सेक्रेटरीको पदभार दिएको थियो, हामीहरूले गाउँले भनौँ गाउँले दिएको थियो, 78 त्यो पट्टा बनियो त उसको कार्यभारमा त्यो पट्टा बनिएको। अब ऊ काम गर्थे जे गर्थे एसडिसी अफिसमा जान्थे, हामीहरूलाई त अब ठिकै छ काम गरिराखेका छन् भन्थ्यौँ, एकदम भरोसामा थियौँ, तर लास्टमा आएर हामीहरूले खोज्दाखेरि निकटै 2020 हामीहरूले यो के रहेछ त भन्दाखेरि उनका नाममा बनाएको रहेछ, उनका नामबाट छोराका नाममा त बनाएको रहेछ। कटवाल परिवारले लगाएको आरोपमा हामी प्रत्यारोपसँगले भन्न सक्छौँ हामीले कुनै पनि घोटाला गरेका छैनौँ यो मन्दिरको लागि, हामीले जुन नियमबद्ध र जुन प्रकारको बाहिलो अनुसार काम गरेका छौँ यसमा हामीलाई आरोप मात्रै लगाएको छ भनेर प्रश्न पार्नुहुन्छ शिवकुमार बस्मा। हाम्रो समिति रेजिस्टर भएको थियो 2015 2018 स्वयं के छेत्री यस मन्दिर सञ्चालन समितिको सभापतिको भारमा रहनुहुन्थ्यो, तर उहाँ पेन्सन हुनसाथ 2015 अन्ततिर यो गाउँ छोडेर यो मणिपुर छोडेर सिलगढीमा गएर बस्नुभयो। उहाँले गर्न खोजेको चाहिँ के हो र उहाँको विचार के हो यसमाथि हामी प्रश्न गर्छौँ भनेर मन्दिर समिति प्रश्न उठाउँदैछ। कैदा रेजिस्टर मेन्टेन गरेर हामीहरूले गर्नुपर्ने काम यो गाउँलाई एक एक चारना चारनाको हिसाब किताब सुनाएर गाउँले चुनेको समिति हो, यसमा कसैले पनि शङ्का नगरिदिनु भन्दै भन्न चाहन्छु। उहाँहरूलाई गाउँ समक्ष आएर यो कुरा समाधान गर्न प्रयास पहिला पनि गरेका हुँ, मैते लिपुनले पनि गरेको हो, कालातुम्बी ग्राम पञ्चायतले पनि गरेको हो र फेरि पनि उहाँहरू यस विषयमा समाधान गर्न चाहनुहुन्छ भने दिलीप कटवालको परिवारबाट अरू मान्छे आउनुपर्छ। दिलीप कुमार कटवालको चाहिँ एकछिन हामीसँग एक थोक भनौँ, एकछिन पर्तिर गएर अर्को कुरा हुन्छ, एकजना जिम्मेवारी व्यक्ति अगाडि आएर गर्दाखेरि आज पनि मन्दिर सञ्चालन समिति र यो गाउँ उहाँहरूसँग सम्झौता गर्न तयार